अपरेसन टिचिङ हस्पिटलमा हुन्छ भन्ने कुरा थाहा पाउँदाखेरि चाहिँ साह्रै खुसी लाग्यो होइन, किनभने यो कुरो चाहिँ अब हामीलाई खास भन्यो भने हाम्रो नर्सिङ डाइरेक्टर हुनुहुन्छ, उहाँ मिटिङबाट आउनुभएपछि अपरेसन गर्नुभन्दा दुई दिन अगाडि सोमबारको दिन चाहिँ हामीलाई त्यो दिन मात्रै जानकारी भयो कि प्रधानमन्त्रीज्यूको चाहिँ अपरेसन हाम्रै टिचिङ हस्पिटलको ओटीमा गर्ने भन्ने कुरा चाहिँ जानकारी भएपछि त्यसपछि चाहिँ हामी एकदम हौसला उमङ्गको साथ चाहिँ हामीले कसरी चाहिँ प्रधानमन्त्रीज्यूको अपरेसनलाई चाहिँ सक्सेस गर्ने भन्ने कुरालाई लिएर चाहिँ हामी नर्सेसको तर्फबाट हामी सरसफाइ गर्ने सहयोगीहरूबाट चाहिँ कसरी अपरेसन चाहिँ सक्सेस होस् भन्ने कुरामा चाहिँ हामी इन्टरनल पनि हामी मिटिङ सिटिङ बसेर चाहिँ सरसफाइबारे सामानको जुटाउने कार्यक्रममा चाहिँ हामी डिस्कसन गऱ्यौँ हाम्रो टिमसँग चाहिँ अब यो अपरेसन थिएटरको टिमसँग गऱ्यौँ कसरी सरसफाइ गर्ने के गर्ने कहाँबाट सामान ल्याउने सामान नभएको सामानहरूलाई हामीले कसरी म्यानेज गर्ने भन्ने कुराहरू चाहिँ हामीले डिस्कसन गरेपछि र को चाहिँ यो टिममा चाहिँ हामी बस्ने भन्ने चाहिँ हाम्रो एक्सपिरियन्स के अरे स्टाफ नर्सहरूलाई चाहिँ हामीले विशेष गरिरहेको एक्सपिरियन्स स्टाफहरूलाई चाहिँ हामीले त्यसमा चाहिँ एसाइन गर्यौँ। विकली नै हाम्रो अपरेसन दुइटा त भइ नै राख्छ, त्यहाँ काम गरिरहेको स्टाफहरूलाई नै हामीले चाहिँ उनीहरूलाई नै छानेर चाहिँ हामीले राख्यौँ एसाइन गऱ्यौँ त्यहाँ। अनि त्यसमा त अब यस्तो हुन्छ नि त, यस्तो एउटा डोनर र रिसिपिएन्ट गरेर दुई ठाउँमै हामीले चाहिँ स्टाफहरू एसाइन गर्नुपर्ने, अनि त्यसमा चाहिँ अब एकजना स्क्रबै गरे पनि अरू चाहिँ बाहिर बसेर सर्कुलेटिङ एसिस्टेन्ट हेर्ने, अब त्यहाँ कहाँ चाहिँ कसले चाहिँ काम बिगारेको छ कहाँ अनइन्स्टल टेक्निकले पो भइरहेको छ कि त्यो कुराहरू त सबै जाँच गर्नु पऱ्यो। अनि त्यही अनुसारले चाहिँ हाम्रो एनएसथेसिया एसिस्टेन्ट नर्सिङ अनि त्यसपछि सहयोगी हाम्रो चाहिँ एसाइन भएको थियो। त्यो मान्छेहरू चाहिँ त्यो ओटीमा मात्रै बस्ने तिनीहरूले चाहिँ त्यहाँको सरसफाइदेखि लिएर त्यहाँको सामानमा जुटाउनु पर्ने कुराहरू सेटिङको कुराहरू आउँछ, त्यहाँ स्टरिलिटीको कुराहरू हुन्छ, त्यो सबै कुराहरू चाहिँ त्यो अनुसारले चाहिँ हामीले गरेर चाहिँ हाम्रो प्रधानमन्त्रीज्यूको चाहिँ अपरेसनलाई चाहिँ कहीँ केही नहोस् भनेर हामीले चाहिँ एकदम भित्रदेखि नै एकदम हामी चाहिँ पोजिटिभ एटिच्युड लिएर चाहिँ काम गरेका थियौँ। अलिकति हामी नै आफै कहीँ के होला कि कसो होला कि, अब हुन त हामी सबै हाम्रो नेपाली जनता एउटै हो, प्रधानमन्त्रीदेखि लिएर हाम्रो बिचरा गाउँदेखि आएको सबै बिरामीहरू चाहिँ एउटा नै हो, एउटै किसिमले नै हामी ट्रिट गर्छौँ। हाम्रो उसमा चाहिँ छुटाउने ओर्ने भने हाम्रो एथिक्सले दिँदैन हामी नर्सिङ प्रोफेसनमा भएपछि होइन, तर पनि हाम्रो चाहिँ यो देशको भइरहेको प्रधानमन्त्रीज्यू भनेपछि हामी आफै नै एकदम उत्साहित भयौँ के, अब यो चाहिँ अब कहीँ केही नहोस् हामी अब जे भए पनि फर्स्ट टाइम भयो यो नेपालमा चाहिँ यत्रो ठुलो प्रधानमन्त्रीले चाहिँ हाम्रो टिचिङ हस्पिटलमा चाहिँ पहिलोचोटि चाहिँ अपरेसन गर्न आउनुभएको फर्स्ट टाइम हुँदाखेरि त हामी सबै टिचिङ हस्पिटलको परिवार नै हामी एकदम उत्साहित नै थियौँ कि भएर नै हामीले काम गरेको हो। रेस्पोन्स त अब सबैजनाले यत्रो ठुलो प्रधानमन्त्रीज्यूको जस्तो उसमा चाहिँ तिमीहरू काम गरेको भन्दाखेरि चाहिँ अब रेस्पोन्स चाहिँ एकदमै राम्रै उनीहरूबाट चाहिँ राम्रै आएछ, राम्रै भन्नुभयो थ्याङ्क यू, अब अपरेसन गरेर गएपछि ए थ्याङ्क यू है धन्यवाद है भन्ने कुरोहरू पनि गरे, बाहिर निस्किए सबैजनाले सक्सेस कङ्ग्रेचुलेसन दिए बधाई दिए होइन, राम फेरि सक्सेस पनि भयो हामीलाई पनि एकदम खुसी नै लाग्यो। त्यो अपरेसन गर्ने बित्तिकै अब युरिनको अब उफ्लो हुँदाखेरि चाहिँ हामी पनि एकदम सबैजना त्यहाँ ओटीमा पनि हामी डक्टरहरू सबैजना चाहिँ एकदम खुसी भयो। हाम्रो प्री कन्फरेन्स भएको थियो, पोस्ट कन्फरेन्स सक्सेस अपरेसन सिधिसकेपछि पनि हामी सबैजना भेला भएर चाहिँ डिस्कसनहरू गऱ्यौँ, डक्टरहरू हामी सबैजना एकदमै राम्रो भयो, आफू आफूमा पनि बधाई सधाई दिने कार्यक्रमहरू भयो, जे होस् हामीलाई राम्रो पोजिटिभ र बाहिर के अरे जनताहरूले पनि कमेन्टहरूमा चाहिँ राम्रै गरेको आइरहेको। ओटीमा चाहिँ काम गर्दाखेरि चाहिँ सरसफाइको एकदमै महत्त्वपूर्ण भूमिका हुन्छ, यसमा चाहिँ अब सरसफाइ गर्ने चाहिँ हाम्रो सहयोगी भाइ बहिनीहरूको चाहिँ त्यत्तिकै भूमिका छ, उनीहरू छैन भने त हाम्रो यो सरसफाइमा पनि एकदमै अप्ठ्यारो पर्न सक्छ होइन, तिनीहरूको पनि त्यतिकै रोल छ, तर तिनीहरू पनि ट्रेन हुनु पऱ्यो नि त अब सरसफाइ पनि कसरी गर्ने। अब जस्तो सरसफाइ गर्दाखेरि पनि हाम्रो आफ्नो अपरेसन थिएटरमा चाहिँ आफ्नै किसिमको टेक्निकहरू छ होइन, अनि त्यो अनुसार अब सबै कुरा भनिराख्दा अब हुँदैन, जे होस् आफ्नो टेक्निक अनुसारले चाहिँ गर्नु पऱ्यो। र त्यस्तै गरेर एनएसथेसिया एसिस्टेन्ट भनेर
जो एनेस्थेसिया डक्टर हुनुहुन्छ उहाँहरूलाई सहयोग गर्ने चाहिँ हाम्रो एनेस्थेसिया एसिस्टेन्टहरू हुन्छ। उहाँहरूले चाहिँ सबै सामानहरू, एनेस्थेसिया भनेको बिहोस गर्नको लागि सामानहरू तयारी गर्ने, इन्टुबेसन गर्नको लागि सेटहरू तयारी गर्ने, यो सबै कुराहरू चाहिँ उहाँहरूले तयारी गर्नुपर्छ। र यसमा चाहिँ सबैभन्दा ठुलो कुरो स्टरिलिटी छ कि छैन भन्ने कुराहरू चाहिँ हामीले एकदमै हेर्नुपर्ने कुराहरू चाहिँ स्टरिलिटीको कुराहरू, त्यो भनेको चाहिँ निर्मूलीकरण, सामानहरू चाहिँ निर्मूलीकरण छ कि छैन, त्यसको चाहिँ सङ्क्रमण इन्फेक्सन नहोस् भन्नको लागि चाहिँ त्यो कुरोहरूको चाहिँ एकदम इम्पोर्टेन्ट रोल छ। त्यस कारणले गर्दा हामी त त्यो अघिल्लो दिनदेखि नै सबै हाई वासहरू गरेर अपरेसन थिएटर जहाँ गर्ने हो, हुन त सबै केसलाई हामी गर्छौँ त्यसरी नै, तर विशेष गरेर अहिले भन्नुपर्दाखेरि हाई वास गरेर फ्युमिकेसन भन्छ अहिले इन्भाइरोमेन्ट चाहिँ स्टरिलाइजेसन गर्ने चाहिँ एउटा फ्युमिकेसन प्रक्रियाबाट चाहिँ हामीले इन्भाइरोमेन्ट हजुर फ्युमिकेसन भन्ने चाहिँ एउटा निर्मूलीकरणै हो। त्यो चाहिँ इन्भाइरोमेन्ट भन्नाले अपरेसन थिएटरको चाहिँ इन्भाइरोमेन्टलाई नै निर्मूलीकरण गर्नुपर्ने हुन्छ। त्यो पनि हामीले चाहिँ गरेर सरसफाइ गरेपछि त्यो गरिसकेपछि र अनि सामानहरूको पनि स्टरिलिटीमा त्यत्तिकै महत्त्व छ। सामानहरू हाम्रो चाहिँ एउटा अपरेसनलाई चाहिने सामानहरू इन्स्ट्रुमेन्टदेखि लिएर ड्रेपहरू लगाउने, डक्टरले लाउने लुगादेखि लिएर सबै चाहिँ हामी आफै नर्सहरूले चाहिँ हाम्रो नर्स बहिनी दिए सबैजना मिलेर चाहिँ हामीले स्टरिलाइजेसन गरेर अनि भोलिपल्ट पनि स्टरिलाइजेसन गरेर अनि फेरि सामान त्यो अपरेसन गर्ने दिनमा पनि हाम्रो चाहिँ क्लिन गरेर सबै जहाँ जहाँ त्यो इन्स्ट्रुमेन्टहरू राखिन्छ त्यो सामानहरूलाई पनि हामीले चाहिँ पुछपाछ गरेर त्यसपछि स्टरिलाइजेसन गरेको सामानहरू राखेर सेटिङहरू गरेर सुचरको कुराहरू, अब सप्लाइजको कुराहरू हुन्छ गज पिसहरूकोदेखि लिएर सबै कुराहरू चाहिँ हामी नर्सहरूले नै गर्ने र अनि स्क्रब चाहिँ स्क्रब नर्स र सर्कुलेटिङ नर्स पनि हुन्छ। सर्कुलेटिङ नर्स भनेको चाहिँ ओभरअल त्यहाँ स्क्रब नर्सले स्क्रब गरिराखेको बेला सर्कुलेटिङ नर्सले चाहिँ सहयोग गर्नुपर्छ, उसलाई चाहिएको सामानहरू चाहिँ फेरि थप्ने कामहरू गर्नुपर्ने हुन्छ सर्कुलेटिङ नर्सले। स्क्रब नर्स भनेको चाहिँ ऊ स्टरिलिटी स्टरलाइज भएर चाहिँ सर्जनसँग बसेर चाहिँ उसले हेल्प गर्ने हो। सामान सर्जनलाई चाहिने एभ्री के अरे प्रोसिजरको सिस्टम अनुसारले चाहिँ हामीले सामानहरू दिनुपर्ने हुन्छ, इक्विपमेन्टहरू दिनुपर्छ, इन्स्ट्रुमेन्टहरू दिनुपर्छ, सुचर दिनुपर्छ, सुहाबहरू दिनुपर्छ, त्यो सबै कामहरू चाहिँ हाम्रो स्क्रब नर्सले गर्ने र स्क्रब नर्सलाई नै सहयोग गर्नलाई चाहिँ हाम्रो सर्कुलेटिङ नर्सहरू हुन्छ है। कहिले त्यस्तो लामो पऱ्यो भने उनीहरूले एक्सचेन्ज पनि गर्नुपर्ने हुन्छ र सहयोग चाहियो भने उनीहरू फेरि स्क्रब गरेर चाहिँ सहयोग गर्न पनि जानुपर्ने हुन्छ। त्यसरी हाम्रो एक्सपिरियन्समा चाहिँ हामी एकदमै गौरवै गर्छौँ, हामी एउटा नर्स प्रोफेसन चाहिँ जहिले पनि पछाडि नै परेको छौँ होइन। जे कुरामा पनि हाम्रो काम चाहिँ खासै देखिँदैन, नर्सले गर्नुपर्ने काम चाहिँ देखिँदैन, तर काम धेरै छ हामीले नर्सले गर्नुपर्ने कामहरू। त्यसमा चाहिँ यसपालि हाम्रो नेपालमा सबभन्दा ठुलो र टिचिङ हस्पिटलले यत्रो प्रधानमन्त्रीज्यू जस्तोको अपरेसन गर्न पाउँदा र त्यो माथि पनि अहिले उहाँको चाहिँ स्वास्थ्य लाभ राम्रैसँगले भइरहेको हुन पाउँदा चाहिँ हामी टिचिङ हस्पिटलको नर्स, त्यो माथि पनि हाम्रो अपरेसन थिएटरको नर्स, त्यो माथि त्योसँगै हाम्रो टिम चाहिँ एकदमै हामी खुसी छौँ। आम जनतालाई गर्ने पनि त्यही हो, पिएमलाई गर्ने पनि त्यही हो, तर मनमा चाहिँ एकदमै डर थियो केही नराम्रो भइहाल्छ कि केही भइहाल्छ कि, हामीले त्यो पिएमको विश्वासलाई जित्न सक्दैनौँ अथवा नेपाली जनताको जुन विश्वास छ त्यसलाई जित्न सक्दैनौँ भन्ने जुन डर थियो, त्यसमा म पास भएँ। मैले ठुलै सफलता हासिल गरेँ जस्तो लागिरहेछ मलाई। मैले ठुलै जाँच दिएर हुन्छ नि ठुलै सफलता, अब सबैको मन जित्न सफल भएँ जस्तो अनुभव भइरहेछ। मेरो भूमिका चाहिँ भित्र ओभरअल मेन मिलाउने थियो ओटी इन्चार्जको हैसियतले, तर म न्युरो र युरो नै फोकस गर्छु। किडनी ट्रान्सप्लान्ट भइ नै रह हुन्छ हाम्रोमा, हप्ताको दुईवटा हुन्छ बुधबार। तर ओभरअल भन्दाखेरि अब इन्फेक्सन प्रिभेन्सनदेखि लिएर सामानहरू मिलाउने, स्टाइल गर्ने, ओटीको टेक्निकहरू मिलाउने, इन्स्ट्रुमेन्टहरू ठिक छ कि छैन चेक गर्नेदेखि लिएर अब के गरी बिग्रिहाल्यो भने ब्याकअपमा के राख्ने होइन, त्यसको लागि सबै व्यवस्था मिलाएको थियो। स्टाफको इसाइन गर्नेदेखि लिएर अब सिनियरहरू स्टाफमा राख्नु ड्युटीमा राख्नु पऱ्यो होइन, त्यो सबै हामीले गरेको थियौँ। राति चाहिँ एकदमै प्रेसर थियो, कसरी गर्ने भन्ने थियो होइन, राति निद्रा पनि लागेन खासै। अब हुन्छ नि कुनै काम बिर्सेँ कि जस्तो भइरह्यो, अनि मेरो हस्बेन्डलाई पनि मैले यो काम बिर्सेको छु भोलि सम्झाउनु छ नि, त्यो हिसाबले हस्बेन्डलाई पनि भनिरहन्थेँ मैले। उहाँ पनि मेडिकल पर्सन हो तर ओटीसँग रिलेटेड चाहिँ होइन। अनि बिहान म उठेँ अनि त्यसपछि तिमीले यो मलाई भने थियो यो गर है भनेर त्यो हिसाबले चाहिँ मलाई सम्झाउनु भयो, खुसी लाग्यो, सहयोग गर्नुभयो। हाम्रो टिम वर्क हो, सबैले राम्रो गर्नुभयो, राम्रो भयो, हामीले सफलता प्राप्त गर्यो। हजुर इम्पोर्टेन्ट हुन्छ हाम्रो चाहिँ मेन इन्फेक्सन कन्ट्रोलमा हो मेन भूमिका चाहिँ, हामीले त्यसलाई फोकस गर्नेदेखि लिएर हामीले इन्स्ट्रुमेन्टहरू सबै राम्रै स्टरिलाइजेसन गरेका थियौँ, त्यसको कल्चरहरू पठाएको थियौँ,
अनि त्यसपछि इन्स्ट्रुमेन्ट भयो अनि अरु ओभरअल ओटीको हुन्छ नि ओटीको भित्र पनि दुईतिरै डोनर र रिसिपिएन्ट साइडमा नै राम्रै स्टिलाइजेसन गरेका थियौँ स्टाफहरू पनि सिनियर सिनियर नै एसाइन गरेका थियौँ एकदमै खुसी लाग्यो हुन्छ नि एकदमै ठुलो सर्टिफिकेटै हात परे जस्तो पास गरेर होइन अब ठुलै इक्जाम दिएर अथवा ठुलै केही हुन्छ नि प्राप्त गरे जस्तो लाग्यो अब खुसी नै अब आफ्नो छोराछोरीले ठुलै पदहरू ल्याउँदाखेरि हासिल गर्दाखेरि जस्तो अनुभव हुन्छ त्यस्तै अनुभव भयो अलिकति मेन्टली चाहिँ हुँदो रहेछ फिजिकल्ली गर्ने त सबै त्यही हो जस मेन्टली चाहिँ अब अघिल्लो दुई दिन प्रायः दुई दिन अगाडि थाहा भएदेखि हामी चाहिँ त्यसमा कन्टिन्यू लागि परेको भयौँ जस स्टिलाइजेसन सामानकोदेखि लिएर उटी सबै जस अरू बेला पनि हामी झन् नर्मल्ली नै गरिरहेको हुन्छ वेनेसडे त नर्मली दुईवटा केस भइ नै रहेको हुन्छ त्यो दिन चाहिँ हाम्रो जस भनेपछि एउटा हुने हो तर त्यसमा पनि अब जस उहाँको गर्न पाउँदा जस ऊ एउटा कौतुहल साजेस हुन्छ नि कस्तो होला के होला भन्ने चाहिँ भएको थियो त्यो भएकोलाई चाहिँ अहिले चाहिँ हामीले जस राम्रो गरेर फुलफिल आफ्नो अब्जेक्टिभ जस फुलफिल गरेको जस्तो फिल भएको छ म उठीमै चाहिँ त्यही 10 वर्ष रनिङमा हो अहिले 10 वर्षकोमा रनिङ हो त्यो बेलासम्म अब जस हाम्रो त रुटिन वाइज सबै उटीमा घुमी फेरि म चाहिँ नर्मली चाहिँ ट्रान्सप्लान्टमै हुन्छु कि युरो उटीमै हुन्छु असाइन चाहिँ मेरो त्यो म चाहिँ एज अ लिभर ट्रान्सप्लान्टमा पनि छु कु म चाहिँ मेन हेर्ने चाहिँ लिभर ट्रान्सप्लान्टमा पनि भएको कारणले गर्दा अब त्यो सेटअपहरू चाहिँ अलि आफूलाई पहिलाको पनि अब 4 वटा त भइसकेको भयो एक्सपिरियन्स भएकोले अब त्यसमा पनि सहयोग चाहिँ धेरै पुगेको छ एज अ हाम्रो टिचिङ हस्पिटललाई चाहिँ जस सबैले कि अब देश अन्तर्राष्ट्रिय सबैले पनि पिएम जस उहाँको सुत यहाँ गरेको छ भनेपछि सबैले ट्रस्ट गर्ने एउटा ऊ संस्था पनि भएको छ साथै अब यसमा चाहिँ सबैले फेरि हेल्प पनि गरेको छ उटी फ्यामिली नै हो एज अ हाम्रो टिम अब जस जति हाम्रो असाइन गरेको भन्दा पनि नदेखिनेहरू पनि थुप्रै छन् यसमा छुट्टै अनुभव भयो कि होइन त्यस्तो पिआइपी केस भयो प्रेसर पनि थियो एक दिन अगाडि एकदम प्रेसर पनि थियो होइन सबै इन्स्ट्रुमेन्टहरू प्रिपरेसनदेखि लिएर के होला भोलि के होला भन्ने डर पनि थियो अनि पछि चाहिँ नि अपरेसन जुन सक्सेस भयो पछि चाहिँ नि रमाइलो फिल गऱ्यौँ त्यो दिनमा चाहिँ मेरो भूमिका फ्लोर नर्सको थियो डोनर साइडमा होइन यो किडनी ट्रान्सप्लान्ट गर्दै आएको केस हो होइन तर त्यो दिन चाहिँ नि म फ्लोर नर्समा थिएँ म डोनरमा फ्लोरमा सबै म्यानेजमेन्टको काम गर्नुपर्छ कि होइन अब स्क्रबमा छुट्टै हुन्छ साथी थियो स्क्रबमा अनि एक दिन अगाडिदेखि नै हामी प्रिपेयर थियौँ इन्स्ट्रुमेन्टहरू होइन प्रिपेयरदेखि लिएर अब डक्टरहरूले पनि कोर्डिनेसन गर्नुभयो ल्याब हुन्छ भनेर होइन ल्याब डोनर हुन्छ भनेर कोर्डिनेसन गर्नुभयो त्यही अनुसार इन्स्ट्रुमेन्टहरू प्रिपरेसनदेखि लिएर सबै गऱ्यौँ अनि त्यो दिन चाहिँ नि अब फ्लोरमा बसेर म स्क्रब गर्ने सबै म्यानेजमेन्टको काम थियो मेरो अपरेसन सकेपछि 5-10 मिनटमै आयो होइन तर म होसमा आएपछि नै पेट दुख्यो भन्नुभयो अब त्यो त म पेट अलिअलि त दुखिहाल्छ म्यानेजमेन्ट गऱ्यौँ त्यही अनुसारको होइन अनि फुल्ली होस आइसकेपछि बल्ल हामी एनेक्समा सारेको होटीबाट खुसी हुनुभयो खुसी हुनुभयो खुसी हुनुभयो म पुरै अब होसमा त थिएन अलिअलि निन्दाएको जस्तो हुनुहुन्थ्यो खुसी हुनुभयो जस सुरुमा सुन्दाखेरि त पिएमको ट्रान्सप्लान्ट यहाँ हुने रे भनेर सोमबार जस्तो हल्ला थियो है धेरै अगाडि पनि थाहा भएको होइन अनि त्यतिखेर चाहिँ एकदम के स्ट्रेस्ड आउट एक मनले खुसी पनि लागेको थियो है पिएमको ट्रान्सप्लान्ट हाम्रो टिचिङ हस्पिटलमा हुने भन्दाखेरि खुसी पनि लागेको थियो अनि अर्कोतिर चाहिँ हामी इन्भल्भ हुन्छौँ होला भनेर अनि अलिक स्ट्रेस पनि के अब अलिकति हाई लेभलको पेसेन्ट अनि अरू नर्मल पेसेन्ट अलिक डिफ्रेन्सिएट गर्दाखेरि चाहिँ अलिकति स्ट्रेस पनि भएको त्यो खुसी पनि भएको थियो हजुर एकदमै प्राउड फिल भएको थियो हाम्रो हस्पिटलमा पिएमको ट्रान्सप्लान्ट भन्दाखेरि सुन्दाखेरि नै हजुर अनि त्यही माथि पनि डोनरमा अब स्क्रब गर्न अपर्च्युनिटी पाएँ मैले होइन त्यही पनि सधैँ हाम्रो प्रायः जस्तो ओपन भइरहेको थियो पहिला चाहिँ ओपनै गर्थ्यौँ अनि अहिले चाहिँ यो इन्स्ट्रुमेन्टहरू पनि सबै आयो सरहरू पनि सबै त्यो एडप्ट हुँदै जानुभयो अनि ल्याप्रोस्कोपिक गर्ने भन्दाखेरि चाहिँ झनै होइन हाम्रो यहाँ 32-33 केस भइसक्यो
त्यतिमा चाहिँ अहिले उहाँ चाहिँ 33 यस्तै हुनुहुन्छ होला। ल्याप्रोस्कोपिक गर्न पाउँदा चाहिँ अझै खुसी कि। स्क्रब नर्सको भूमिका भनेको चाहिँ मेन चाहिँ स्टेराइल फिल्ड क्रिएट गराउने हो होइन। त्यो चाहिँ हामीले जसलाई गाली गरेर हुन्छ अथवा कसैलाई सम्झाएर हुन्छ जे गरेर भए पनि एउटा एसेप्टिक फिल्ड स्टेराइल फिल्ड मेन्टेन गरेर राख्नु ताकि पछि इन्फेक्सन नहोस् यो भन्ने कुरा चाहिँ स्क्रब नर्सको जिम्मेवारी हुन्छ क्या। सामानहरू सेटअप गर्नेदेखि लिएर के चाहिन्छ त्यसको लागि होइन, पहिल्यै अघिल्लो दिनै प्रिपरेसन गरेर हामीले उता मनमा इटिओमा पठाएको थियौँ स्टेराइल त्यो सामानहरू स्टेराइल गराउनको लागि चाहिँ। अनि त्यो अघिल्लो दिनदेखि लिएर भोलिपल्टसम्म पनि त्यो स्टेरिलिटी बिचमा ग्याप नहोस् भनेर लास्टसम्मको लागि क्लोजरसम्म पनि हामीले त्यो स्टेराइल फिल्ड क्रिएट गराइरहनको लागि चाहिँ स्क्रब नर्सको एकदम ठुलो भूमिका हुन्छ। पहिलेदेखि नै मलाई जे होस् तिमी कुनै ठाउँमा यस्तो राम्रै ठाउँमा चाहिँ पुग्छौ भन्ने चाहिँ त्यो पहिलेदेखि नै क्या सानोदेखि नै हजुर। अनि मैले त्यो बिएससी पढ्दाखेरि पनि लास्टमा चाहिँ अलराउन्डर भन्ने ट्याग पाएको थिएँ कि। सबै त्यो 4 वर्षको सबै त्यो पढेको अन्तरालमा टिचरले मलाई त्यसरी लास्टमा त्यसरी डिफाइन गरेर पठाउनु भएको थियो क्या। अनि अहिले पनि मेरो साथीहरू यता पनि काम गर्नेहरू छन् पहिला त्यो पढ्दाखेरिको, उनीहरूले पनि वा तिमी कस्तो राम्रो ठाउँमा पुग्यौ, जे होस् यसरी यो युनिटमा इन्भल्भ हुनु, यसरी यो अपर्च्युनिटी पाउनु भनेको मेरो लागि एकदम प्राउडको विषय हो। त्यसको लागि चाहिँ म अब जे होस् मेरो फ्रेन्ड्स फ्यामिली कलिग सबै टिचरहरू पहिलादेखिको सबैलाई चाहिँ थ्याङ्क्स भन्न चाहन्छु, यो होल ओटी फ्यामिली होइन जसले चाहिँ हामीलाई यो इन्भाइरोमेन्ट क्रिएट गराइदिनु भयो। यो हेल्प हाम्रो मात्र हामीले मात्र गरेर सम्भव छैन, सबै टिमको इन्भल्भमेन्ट हुन्छ। त्यही भएर ओटी फ्यामिली सबैलाई धन्यवाद भन्न चाहन्छु। फर्स्टमा चाहिँ यो न्युज सुन्दा नै मलाई एकदम खुसी लाग्यो, म एज अ यहाँको स्टाफभन्दा पनि म एज अ नागरिक मलाई एकदम खुसी लाग्यो। किनभने अब चाहिँ जुन अहिले सिचुएसन छ नागरिकहरूले हस्पिटललाई ट्रस्ट नगरिरहेको अवस्थामा होइन, यो कम्पेन्सेसन बिजनेसहरू अहिले कति गरिरहनु भएको छ उहाँहरूले हस्पिटल तोडफोड गर्नेदेखि, यस्तो सिचुएसनमा चाहिँ एउटा प्रधानमन्त्री जस्तो मान्छेले चाहिँ कुनै प्राइभेट हस्पिटल पनि होइन, यस्तो यो सबै गाउँ गाउँबाट पनि यो एउटा रिफरल सेन्टर यस्तो हस्पिटलमा चाहिँ उहाँले आफ्नो यत्रो ठुलो सर्जरीको लागि चुज गर्नुहुँदाखेरि चाहिँ म एज अ नागरिक चाहिँ मलाई एकदमै खुसी लाग्यो। अनि त्यसपछि चाहिँ अब हामीलाई चाहिँ अलि अब 2 दिन अगाडि मात्र थाहा भयो टिममा रहेछु भनेर, अनि त्यो हुँदाखेरि चाहिँ झन् खुसी पनि लाग्यो। अनि अर्को चाहिँ अब प्रधानमन्त्रीज्यूले यति धेरै विश्वास गरेर हाम्रो हस्पिटललाई हाम्रो टिमलाई नेपाली डक्टर्सहरू नेपाली हेल्थ वर्कर्सहरूलाई चाहिँ ट्रस्ट गर्नुभएको भएको कारणले चाहिँ एउटा मोटिभेटेड पनि भएँ म। अब यो पालि चाहिँ सधैँ त राम्रै रिजल्ट नै हुन्छ हाम्रो ट्रान्सप्लान्टको होइन, अनि त्योभन्दा पनि अब उहाँको लागि चाहिँ उहाँले यति गर्नुभएको छ हामी पनि चुक्नु हुँदैन भन्ने त्यो फिलिङ्स चाहिँ थियो। उहाँले केही पनि भन्नु भएन, उहाँ आउनुभयो अनि सिफ्ट ओटी टेबलमा सिफ्ट हुनुभयो, अनि त्यसपछि हामीहरू गएर ग्रिट गऱ्यौँ नमस्ते भनेर ऊ गऱ्यौँ, अनि त्यति मात्र भयो। अनि उहाँ पनि धेरै बोल्नु भएन, सायद बोल्न नि अलाउ नभएर होला, मतलब मास्कहरू लगाएर ऊ गर्नुभएको थियो। अनि हामीहरूले पनि उहाँलाई अब के छ कस्तो छ भनेर त्यस्तो ऊ गरेनौँ, बोल्नुपर्ने अब एनेस्थेसिया टिमले उहाँहरूले अब आफ्नो सोध्नुपर्ने हाम्रो टाइम आउटमा पेसेन्ट कन्फर्मेसनहरूको ऊ डिटेल त्यो प्रोसिडियरहरू हुन्छ त्योहरू उहाँले पर्फर्म गर्नुभयो, हामीले स्क्रबको तर्फबाट हामी आफ्नैतिर ऊ भइहाल्यौँ भने प्रिपरेसन नै। यसको लागि चाहिँ अब हामीलाई जुन दिनदेखि हामी टिममा तपाईँहरू यो हुनुहुन्छ भनेर ब्रिफिङ गर्नुभयो, यो अलिकति अब जेनरल पिपलको गर्दा र उहाँकोमा डिफ्रेन्स हामीलाई के भयो भन्दा, हामीलाई चाहिँ त्यो ब्रिफिङमा चाहिँ उहाँहरूले अलिकति अब एउटा सेक्युरिटीको कुरा भयो, त्यो चाहिँ अब हामीलाई अरू नर्मल बिरामीकोमा हामीले त्यो एक्सपिरियन्स गर्दैनौँ। हामी भित्र जाँदा बाहिर जाँदा यो स्टोरको कामहरूको लागि आउँदाखेरि हामीले इस टाइम हाम्रो नाम रुजु गरेर मात्र हामी भित्र बाहिर त्यो टाइपको सेक्युरिटी भयो होइन, त्यो उहाँको उसको लागि निड थियो, अनि त्यसले अलिकति डिफ्रेन्स भयो। अनि अर्को यो इन्फेक्सन प्रिभेन्सनको उसमा चाहिँ अब हामीलाई त्यति प्रिपरेसन टाइम पनि थिएन, अनि नर्मल्ली हामी ओटी जसरी फ्युमिगेट गर्छौँ अगाडि जे पहिला जे गर्ने हो त्यसरी नै गऱ्यौँ, अनि अलिकति हामीलाई प्रेसर चाहिँ हजुरले भन्नुभएको जस्तै त्यो चाहिँ थियो नै, किनभने यो इन्फेक्सन प्रिभेन्सनको टोटल अब रेस्पोन्सिबिलिटी त सबैको हो, तर हामी ओटीभित्र रहिरहने हाम्रो ओटी रुम हाम्रो इक्विपमेन्टहरू सबै हाम्रो अन्डरमा त्यो हुने भएको कारणले गर्दाखेरि चाहिँ त्यो चाहिँ अलिकति धेरै नै प्रेसर थियो। अनि तर पनि अब त्यसमा हामीले सधैँ गरे जस्तै आफ्नो बेसिक प्रिन्सिपलहरूलाई फलो गऱ्यौँ, अनि त्योभन्दा एक्स्ट्रा अरू हामीले केही पनि गरेनौँ, हामीले सधैँ गर्ने नै।
त्यसै त्यही नै भनेको त्यस्तो डराउनु हुँदैन होइन हामी उहाँले यसरी ट्रस्ट गरेर आउनुपर्छ हामी पनि एकदमै एक्टिभ भएर काम गर्नुपर्छ भनेर हामीले म एज अ सर्कुलेटिङ नर्स एकदम त्यहाँ एक्टिभ भएर नै प्रेजेन्ट भएँ किनभने हामीले त त्यहाँ स्क्रब नर्सको सर्जनको सबैलाई त्यहाँ त्यति बेला के चाहिन्छ त्यो निड चाहिँ हामीले त्यति बेला उनीहरूको आइडेन्टिफाई गरेर हामीले त्यति बेला चाहिँ एकदमै विथ इन्ट्रा अपरेटिभ प्रोसिडर भरि नै त्यो प्रेजेन्ट भएर हामीले राम्रोसँग काम गऱ्यौँ मेरो सर्कुलेटिङ नर्स सर्कुलेटिङ नर्स हुनाले चाहिँ स्क्रब नर्सले चाहिँ स्क्रब गर्ने हो हामी सर्कुलेटिङ नर्सले चाहिँ फ्लोरमा बसेर होइन उहाँको सुरुमा अपरेसनमा सामानहरूदेखि लिएर स्पोन्जेसहरू सबै हामीले काउन्टहरू गर्ने राम्रोसँग काउन्ट गर्ने लास्टसम्म पनि त्यसलाई चाहिँ हामीले बिचमा लास्टमा पनि एकदम काउन्टहरू कम्प्लिट काउन्ट हेर्ने हो अनि कुनै त्यहाँ एकदम इमर्जेन्सी या कुनै केही परिआयो भने हामी त्यहाँ ट्याकल हामी एकदम रन गरेर ट्याकल गरिहाल्नुपर्ने हामीले चाहिँ स्क्रब नर्स सर्जन सबैको निड चाहिँ त्यति बेला चाहिँ थाहा पाएर होइन हामी आफै नै एकदमै त्यहाँ चाहिने कुरा चाहिँ हामीले त्यहाँ प्रोभाइड गरिहाल्नुपर्छ सुरुमा अब उहाँ आउँदाखेरि होइन हामीलाई अलिक डर लागिरहेको थियो तर उहाँ आएर त्यस्तो सब एकचोटि सबैतिर ओटी हेर्नुभयो अनि हेर्दाखेरि सुरुमा चाहिँ एनेस्थेसियाको ठुलो भूमिका हुन्छ उहाँहरू चाहिँ अगाडि फ्रन्टमा हुनुहुन्थ्यो हामी चाहिँ अहिले हाम्रै यता काउन्टरमा थियौँ पछि यसरी उहाँले सबै ओटी हेर्दाखेरि अनि हामीहरूलाई पनि हेर्नुभयो हामीले ग्रिट गऱ्यौँ उहाँलाई अनि ग्रिट गरिसकेपछि अनि उहाँको अर्को एनेस्थेसियाले गर्ने कामहरू उहाँको भयो होइन त्यसपछि हाम्रो काम त्यसपछिको हाम्रो सर्जरी सुरु भयो सर्जरी सुरुपछि चाहिँ लास्टमा चाहिँ उहाँको अपरेसन सकिसकेपछि चाहिँ हामी चाहिँ एकदमै सक्सेसफुल भयो त्यस्तो भने जस्तै हामीले डराउनु पर्ने भएन होइन एकदम खुसी भयौँ सबै एकदम सक्सेसफुल्ली रन भयो सबैजना सर्जनदेखि लिएर एनेस्थेसिया नर्सिङ टिम सबैजना एकदम एक्टिभली नै पार्टिसिपेट गरेको भएर चाहिँ एकदम सक्सेसफुल भयौँ ठ्याक्कै ट्रलीमा आउँदाखेरि त उहाँ चाहिँ हजुर उहाँ चाहिँ ट्रलीमा आउँदाखेरि चाहिँ एकदम हेरेरै आउनुभएको थियो क्या सबैलाई यसरी हेरेर होइन एकदम सुतेर हजुर सुतेर आउनुभयो अनि त्यसपछि हामीहरूलाई चाहिँ सबैजनालाई अलिक परै धेरै भिडभाड नगर्नु क्राउड नगर्नु होइन उहाँलाई अब जसले चाहिँ प्रेजेन्ट गर्ने हो पहिला उनीहरू गएर त्यसपछि आफ्नो आफ्नो बिस्तारै आफ्नो भूमिका छ भने मात्र उसलाई उसकोमा जाने त्यस्तो गरेर हामी त्यस्तो भयौँ होइन अनि गर्दाखेरि उहाँले चाहिँ सुरुमा आउनु बित्तिकै सबै उठे एकचोटि सर यसरी हेर्नुभयो ठ्याक्क गर्दाखेरि हामी पढै थियौँ हामीले उहाँलाई यसरी हेर्दाखेरि उहाँले हामीलाई पनि हेर्नुभयो अनि हामीले चाहिँ नमस्ते गऱ्यौँ होइन अनि त्यसपछि तर एकदम उहाँ चाहिँ एकदम स्ट्रङ विल पावरको एकदम राम्ररी प्रेजेन्ट हुनुभएको कि यस्तो डराएको जस्तो पनि थिएन अनि एकदम काम गर्नु सबैलाई सजिलो भयो उहाँको गरेर एकदम प्रधानमन्त्री जस्तो पनि होइन एज अ पेसेन्ट जस्तो नै हामीले नि उहाँलाई ट्रिट गऱ्यौँ पछि लास्टमा चाहिँ सबै सकिसकेपछि चाहिँ हामीलाई चाहिँ ओहो हामीले गऱ्यौँ भन्ने खालको गर्व पनि भयो हजुर फरेन पिएमको चाहिँ जुन ट्रान्सप्लान्ट भनिसकेपछि डोनरमा एज अ सर्कुलेटिङ नर्सको रूपमा चाहिँ रोलको लागि चाहिँ मलाई एसिस्ट गरियो होइन म एकदमै खुसी भएँ होइन एकदम खुसी पनि लाग्यो अलिकति डर जस्तो पनि फिल भयो होइन किन भन्दाखेरि अब होइन यो चाहिँ एकदम ठुलो कुरा हो यो हाम्रो हिस्ट्रीमै होइन सबैभन्दा ठुलो कुरा जस्तो हो होइन अनि त्यसै गरी चाहिँ कस्तो भयो भन्दाखेरि सुरुमा चाहिँ एकदमै एक्साइटेड भयो होइन अगाडि दुई दिनदेखि नै जस हुन्छ सामानहरू सबै हेर्ने ओर्ने होइन सबै त्यो अब हामीलाई ओपन पनि हुनसक्ने र ल्याप्रोस्कोपिक पनि हुनसक्ने दुइटै चान्स थियो होइन तर चाहिँ हाम्रो चाहिँ ल्याप्रोस्कोपिक हुने भन्ने चाहिँ भयो अघिल्लो दिन अनि त्यसको लागि चाहिँ सबै सामानहरू चाहिँ सबै हामीले हेऱ्यौँ होइन एज अ सर्कुलेटिङ नर्स अब के छ के छैन होइन सबै हेर्नुपर्ने थियो अनि त्यस्तै गर्दाखेरिमा चाहिँ अनि त्यहाँ हामीले हेऱ्यौँ अनि हेरेर चाहिँ सबै स्टेराइलहरू सबै टेक्निकहरू गरेर चाहिँ सबै रेडी गऱ्यो होइन सामानहरू चाहिँ रेडी गऱ्यो अनि त्यो दिन चाहिँ अलिकति हुन्छ नर्भस पनि थिएँ एकदमै एक्साइटेड पनि थिएँ कि अब मतलब भन्नाले अब यति सानो एजमै होइन यति एकदम ठुलो एचिभमेन्ट टाइपको कि मलाई एसाइन भएकै एकदमै ठुलो कुरा लागिरहेको थियो अनि त्यही भएर चाहिँ अनि एज अब जब चाहिँ हाम्रो त्यो स्क्रब नर्स चाहिँ स्क्रब गर्नुभयो त्यसपछि चाहिँ हामीले इन्स्ट्रुमेन्टहरू होइन उहाँहरूलाई उयो गऱ्यौँ अनि त्यसै गरी चाहिँ अनि त्यो जुन हुन्छ नि त्यो अपरेसनको ड्युरिङ त्यो टाइममा चाहिँ अब के सुचार चाहिन्छ होइन के अब त्यो मतलब सामान एक्स्ट्रा सामानहरू के चाहिन्छ भने चाहिँ त्यो हामी फ्लोरमा चाहिँ स्ट्यान्ड बाई रहिराख्यौँ होइन अनि त्यो सकिसकेपछि चाहिँ अनि जब ट्रान्सफर भयो होइन पेसेन्ट चाहिँ जब सिफ्ट भयो सिफ्ट भइसकेपछि चाहिँ त्यसपछि अब पिएम भनेर अनि अब डोनरमा थियौँ अनि त्यसपछि चाहिँ रेसिपिएन्टमा गयौँ कि त्यो हेर्नको लागि जब ट्रान्सफर भइसकेपछि चाहिँ अनि त्यसपछि चाहिँ कस्तो हुनुहुँदो रहेछ के छ भनेर अनि त्यसपछि चाहिँ रेसिपिएन्टमा पनि बस्यौँ पिएमकोतिर पनि जस इज नर्मल मतलब भन्नाले पहिला जुन अरूहरूमा पनि त्यो हुन्थ्यो होइन हुँदाखेरिमा चाहिँ अनि
उहाँहरूलाई चाहिँ अलिक छुट्टै पिएम हो हाम्रो भन्ने टाइप्सको त्यो फिलिङ्स हो, नत्र हुन्छ नर्मलै हो त्यो ड्युरिङ सर्जरी चाहिँ देखिनँ होइन, सर्जरी सकिसकेपछि चाहिँ हामी बाहिर हेर्न गएको थियो, त्यहाँ चाहिँ प्रात प्रेसहरू एकदम धेरै हुनुहुन्थ्यो, अनि त्यसपछि जस एकदमै अर्कै टाइपको त्यो दिन चाहिँ छुट्टै टाइप्सको थियो, अनि सेक्युरिटीहरू पनि एकदमै धेरै थियो होइन, अनि त्यसपछि जुन भित्र जाने स्टेराइल एरियातिर चाहिँ मतलब भन्नाले जो जो असाइन भएको छ उहाँको टक्क नाम लिस्ट अब त्यो पढ्ने अनि त्यसपछि भित्र जाने टाइप्सको थियो नि त, अनि त्यो सबै एकदम फिलिङ्स चाहिँ थियो अघि पछि चाहिँ त्यो सेक्युरिटीहरू त्यो चाहिँ अनि प्रेसहरू त्यो चाहिँ सबै चाहिँ स्पेसल टाइपको नै भयो, भर्खरै हो नि त आएको होइन, अनि त्यसपछि अनि त्यही पनि अनि त्यसपछि तिमी पनि असाइन भयौ भने अनि त्यसपछि अनि हामीलाई प्राउड फिल छ अनि यस्तो भयो भने फ्यामिलीहरूले पनि हो पिएमको ट्रान्सप्लान्टमा हो टिममा हो तिमी पनि असाइन भएको भने मम्मीहरूले पनि ड्याडीहरूले सबैजनाले साथीहरू होइन अरू कलेजको साथीहरूदेखि लिएर सबैजनाले चाहिँ एकदम एकदम प्राउड फिल छ भन्नु यस्तो टाइपको भन्नुभयो अनि एकदम खुसी लाग्यो त्यो भन्दाखेरि चाहिँ अनुभव त राम्रै भयो उहाँहरूलाई त अब त्यस्तो सेवा गर्न पाएकोमा हामीलाई यो हस्पिटलले र हामीहरूले अब यहाँको ओटी टिमहरूले हाम्रो हस्पिटलको सबैजनाहरूले उहाँको सेवा गर्न पाएमा धेरै राम्रो अनुभव भयो राम्रो लाग्यो पनि अनि हाम्रो के भयो कि हाम्रोहरू ओटीमा उहाँलाई रिसिभ गर्दाखेरि नै अब उहाँ लिभर ट्रान्सप्लान्टबाट लिएर आउनु भयो भने एलआइसीबाट लिएर आउँदाखेरि उहाँलाई हामी ओटीमा इन्ट्री गराउनु इन्ट्री हुनुभयो नि त उहाँ आउँदाखेरि उहाँहरूलाई प्रणाम पाती गरेँ नमस्ते गरेँ त्यसपछि उहाँलाई ओटी टेबलमा राखेर मोनिटर हुन्छ नि हाम्रो मोनिटरहरू इसिजी एनआइबिपी सेचुरेसन प्रोबहरू जोडेर उहाँसँग अब सेफ्टी चेकलिस्ट हुन्छ कि हामीहरूको एउटा सर्जिकल सेफ्टी चेकलिस्ट भनेको डब्लुएचओकै ऊ त्यो हो कि स्ट्यान्डर्ड हो त्यो अनुसारले उहाँलाई त्यसको प्रोटोकल चाहिँ फलो गर्दाखेरि उहाँलाई सोधेको थियो हजुरको नाम के होइसिन्छ कति वर्ष कति वेटहरू त्यो सब सोध्नुपर्छ कि हामीहरूले मैले पनि थिएँ मेरो इन्टायर टिम हाम्रो फ्याकल्टीहरू पनि हुन्थ्यो त्यसमा म पनि थिएँ त्यो अनुसारले उहाँले राम्रो रिस्पोन्स गर्नुभयो कि यो कुराहरूको त्यो सेफ्टी चेस्ट लिस्टको लागि राम्रो रिस्पोन्स गर्नुभयो सब थोक राम्रो भयो हाम्रो एनेस्थेसिया तर्फबाट त्यस्तो केही भने एकदम एकदम बेनिफिसियल भयो कि हाम्रो त नेपालको पिएम हुँदाखेरि त अलिअलि त त्यस्तो त भइहाल्छ नै तर त्यस्तो खासै नर्भस भा थिएन कि हामीहरू त्यस्तो न तर के हुन्छ हामी अब नेपालको पिएम हुँदाखेरि अब जति सक्दो राम्रो बेनिफिसियल होस् राम्रो सेफ होस् भनेर सोच थियो हामीहरूको तर नर्भस फिल चाहिँ भएको थिएन नर्भस फिल भएको थिएन तर कति सक्दो राम्रो होस् भनेर अब किनकि अब त हिस्ट्रीमै त नेपालको पिएमले नेपालमै रिनल ट्रान्सप्लान्ट गर्नु भनेको त्यो त हिस्ट्री नै भयो नि त त्यो अनुसारले केही यताउता नहोस् त्यही भएर हाम्रो चाहना थियो कि बेनिफिसियलभन्दा बेनिफिसियल होस् भनेर त्यस्तो नर्भस फिल भएको थिएन हामीहरू कसैलाई नि इन्टायर टिमलाई नै नर्भस फिल भएको थिएन त्यो टिममा एनेस्थेसियामा जे जति हुन्छ नि मोनिटरदेखि लिएर भेन्टिलेटरदेखि लिएर सबको अब चेकहरू गर्ने यसो मोनिटरको वर्किङ छ कि छैन अनि भेन्टिलेटरहरू वर्किङ छ कि छैन ड्रग्सहरू ड्रग्सहरू एभाइलेबल छ कि छैन हाम्रो इन्टुबेसन एयरवेको इन्स्ट्रुमेन्टहरू हुन्छ नि त्यो सब प्रोपर वर्किङ छ कि छैन अब एनेस्थेसियाको प्रोसिजरहरूमा जे हुन्छ नि त्यो सबमा हामीले एसिस्ट गर्ने हो कि डराउनु पर्ने त त्यस्तो त केही हुँदैन किनकि अब र पनि अब त्यसमा पनि के हुन्छ भाइटल्सहरू जोडेको हुन्छ नि भाइटल्समा अलिकता कम बडी भयो भने खासै डराउनु त डराउँदैन हामीहरू त्यो अनुसारको कम्प्लिकेसनको ड्रग्सहरू सबै हुन्छ त्यो दियो भने हाम्रो नर्मलाइज हुन्छ नर्मल पोजिसनमा आउँछ खासै डराउनु पर्ने चाहिँ त्यस्तो केही हुँदैन कि एकदम क्याजुअली राम्रै हुन्छ किनकि अब तलमा चाहिँ तलिअलि भइहाल्छ सर्जरीको स्ट्रेसले पनि हुन्छ अपरेसनहरू भइरहेको हुन्छ कुनै केही भइरहेको हुन्छ अलिक भाइटल्समा अलिक कम बडी पनि हुनसक्छ नहुन पनि सक्छ मोस्ट प्रोबेब्ली हुँदैन त्यस्तो भइहाल्यो भने हामीहरूसँग एभाइलेबल हुन्छ ड्रग्सहरू हुन्छ इक्विपमेन्ट्सहरू हुन्छ त्यो अनुसारले हामी म्यानेज गर्छौँ खासै त्यस्तो केही हुँदैन पिएमलाई पनि हामी धेरै आभारी छौँ कि हाम्रो हामीमाथि बिलिभ गरेर हस्पिटलमाथि बिलिभ गरेर गराउनु भयो भनेर त्यसको लागि हामी पनि धेरै आभार प्रकट गर्दैछौँ क्या उहाँले मलाई त उहाँको लागि सेवा गर्न पाउनुमा एकदम एकदम एकदमै खुसी छु
उहाँको लागि एकदम अब अरू पेसेन्टको लागि नै हामीले यस्तै गरेका छौँ हामीले गर्न चाहिँ होइन हामीले अब सेवा त यहाँ यत्रो वर्षदेखि 37 वर्षदेखि सेवा त यही ओटीमा गरिराखेका छौँ हामीले होइन अब तर उहाँको लागि सेवा गर्नु पर्नुमा म त एकदम एकदमै खुसी छु एकदम जाँगर आयो मलाई त एकदमै होइन उहाँलाई उहाँलाई सेवा गर्न पाउनुमा मैले एकदम जाँगर गरेछु यो त्यो ठाउँमा त्यो टिममा म परेको छु है भनेर उहाँ दिदीहरूले भन्नुभयो मलाई होइन तिम्रो नाम लेखाएको छ भने चाहिँ म एकदमै खुसी भएर एकदम जाँगर साथ एकदम ड्युटी गरेँ मैले होइन अब उहाँको केस जितेर पुऱ्याइसकेपछि बल्ल म ड्युटीबाट निस्केर अनि गएको घर अब हामीलाई त पकाउनु पर्ने सामानहरू पकाउनु पऱ्यो होइन सबै रेडी गर्नु पऱ्यो रेडी गर्नुपर्छ है भनेर यताउता गरे हुन्छ भनेर अघिल्लो दिनदेखि नै हामी एकदम प्रिपेयरै थियौँ हामीहरू फेरि एकदम मेन रोडमा पनि कुरा भइरहेको थियो हामीले यस्तो यसो है एकदम प्रिपेयर गर्नुपर्छ भन्नुहुन्थ्यो सबै अब सबै जुनै बिरामीलाई पनि हामीले यसै गर्थ्यौँ गर्न त होइन तर यसपालि चाहिँ एकदम हामीलाई पनि गर्व लाग्यो कि हामीलाई उहाँलाई सेवा गर्न पाउनुमा जिन्दगीमा अहिलेसम्म थिएन मैले टिभीमा हेरेको थिएँ टाढो टाढोबाट हुन्थ्यो देखिन्थ्यो नि टिभीमा धेरै जस्तो टिभीमै हो देखेको थिएन मैले नजिकबाट उहाँलाई गएर नमस्कार गर्न पाउनु नि ठुलो मेरो भाग्य हो